चीन भ्रमणमा रहेका फ्रान्सेली राष्ट्रपति इमान्युएल म्याक्रोन र रा चिनिया राष्ट्रपति सिजिङ पिङविच बेजिङमा भेटवार्ता भएको छ बिहिबार भएको सो भेटमा फ्रान्सका राष्ट्रपति म्याक्रोनले आफ्ना समकक्षे सीलाई रूसले शुरू गरेको युक्रेन युद्ध रोक्न आफ्नो प्रभावको प्रयोग गर्न आग्रह गरेका छन् राष्ट्रपति म्याक्रोको तीन वर्षभन्दा लामो समयपछि भएको चीनको राजकीय भ्रमणको स्वागत गर्दै राष्ट्रपति सीले बदलिदो र अस्थिर अन्तर्राष्ट्रिय परिदृश्यका बावजुद भएको भेटले रूस युक्रेन युद्ध अन्त्यका लागि वातावरण बनाउने विश्वास विश्व लिएको बताएका थिए भेटमा दुवै नेताहरूले युद्ध र द्विपक्षीय सम्बन्ध बारे कुरा गरेको बताइएको छ सी र म्याक्रोन दुवै द्वन्द्वबाट आणविक हतियारको विषय टाढै रहनु पर्नेमा सहमत भएका अल जजिराले लेखेको छ भेटपछि बेजिङमा भएको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै म्याक्रोनले युक्रेन कब्जामा रहेसम्म युरोपको सुरक्षा संरचना असम्भव रहेको बताएका छन् उनले संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदको एक सदस्य रुसले राष्ट्रसंघीय बढापत्रको उल्लङ्घन गरेको भन्दै यो अस्वीकार्य रहेको बताएका छन् यस्तै सीले विश्व शान्तिको रक्षा गर्न दुई देशको क्षमता र रह जिम्मेवारी रहेको बताएका छन् चीनले युक्रेन संकट नबढाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ युरोप बहुध्रुवीय विश्वमा स्वतन्त्र ध्रुव भएको र बेजिङले यसको रणनीति स्वायत्ततालाई समर्थन गर्ने चीनले जनाएको छ यस्तै भेटवार्तामा म्याक्रोनले विगत केही वर्षदेखि चीन र फ्रान्सले द्विपक्षीय सम्बन्धमा सकारात्मक र सुदृढ वृद्धिको गति कायम राख्न मिलेर रा काम गरेको पनि बताएका छन् दुवै पक्षले हाइब्रिड ढाँचामा उच्च आवृत्ति र उच्च गुणस्तरको रणनीतिक संचार कायम गरेको कोविड उन्नाइस विरूद्धको लड़ाईमा एकअर्कालाई सहयोग गरेको द्विपक्षीय व्यापारमा बलियो वृद्धि भएको र एरो स्पेस उड्डयन कृषि खाद्य र अन्य क्षेत्रमा सहयोगका महत्वपूर्ण परिणाम देखेको उनले बताएका छन् यस्तै जलवायु परिवर्तन जैविक विविधता र अफ्रिकाको विकास जस्ता विषयमा दुई देशबीच घनिष्ठ सम्वाद र समन्वय पनि भएको सीले सोक्रममा बताएका थिए अहिले विश्व गम्भीर ऐतिहासिक परिवर्तनबाट गुज्रिरहेको उल्लेख गर्दै सीले चीन र फ्रान्स संयुक्त राष्ट्र संघको सुरक्षा परिषदका स्थायी सदस्य तथा स्वतन्त्रताको परम्परा बोकेका प्रमुख देश भएको उल्लेख गरे म्याक्रक्रोनले यो भेटवार्ता स्पष्ट र रचनात्मक भएको बताए राष्ट्रपति म्याक्रोको चीन भ्रमण विश्वसँग चीनको पूर्ण रूपमा खुला आर्थिक सम्बन्ध शुरू भएपछि र सीको दुई कार्यकालको सफल समापनपछि तेस्रो कार्यकालको सुरुआतमा भएको हो